किरात जरूरी छ भने हामीले साल्पा सिलिचुङ भनेको हो यद्यपि हामीले किरातीहरूले अत्यन्तै आस्था गर्ने थल हो साल्पा पनि सिलिचुङ बुझ्ने थल हो हामी जाँदा पनि बडो आत्मसम्मान अथवा सम्मानका साथ त्यहाँनिर जाने गर्छौँ र भोग्ने गर्छौँ बुझ्ने गर्छौँ त्यो एउटा किरातीहरूको ठुलो छुट्टै आस्थाको केन्द्र हो साझा सारा किरातीहरूको साझा केन्द्र हो अघि हामीले सुनिसकेको पूर्वोक्तले भनिसक्नु हो होइन तर एउटा कुरा के बुझ्नुपर्छ भने हामीले अस्ति म पाँच थरमा गएँ एउटा कार्यक्रममा र ठुलो ढुङ्गा रहेछ त्यहाँका चाहिँ 400-500 वर्ष अगाडि त्यो ढुङ्गामा बसेर पुर्खाहरूले बाण हान्ने रहेछ दुश्मनहरूलाई अनि त्यो ढुङ्गालाई के गरेको रहेछ भने रङ्ग लगाएर रङ्गिन बनाएको रहेछ र अनि मैले त्यहाँका वडाध्यक्षहरूलाई गाउँपालिकाका प्रमुखहरूलाई बोलाएर अनुरोध गरेँ यो ढुङ्गा जसको छ त्यस्तै राखिदिनु होला कृपया यहाँ रङ्ग नलगाइदिनु होला बरु प्रोटेक्सन गर्नुहोस् बार बाँधिदिनुहोस् यो पुर्खाको इतिहास हो पुर्खाको इतिहास हो इतिहासले जस्ताको तस्तै राख्नुपर्छ रङ्ग लगाएर त्यो रङ्गिन बनायो भने विद्रुप हुन्छ त्यसको इतिहास मेटिन्छ भनाइको अर्थ के भने मुन्दुम्बा अघि मैले भने साल्पा सिलिचुङको विषयमा मुन्दुम्बा कसरी वर्णन भइराखेको छ हाम्रो मुन्दुम्बा साल्पा सिलिचुङको विषयमा मात्रै वर्णन भएको छैन तपाईँको माथि तिब्बतको जाने चिनको भाङ्गो नदीबाट सुरु भएको छ के अरे हाम्रो जाने वर्णनहरूको मुन्दुम्बा हुँदै यहाँ यलाखानको वर्णन पनि आउँछ के अरे फुवारुङको वर्णन आउँछ भनेको के रहेछ भने मुन्दुम भनेको चाहिँ हाम्रो इतिहास रहेछ इतिहासको व्याख्या रहेछ हामीले धर्म ग्रन्थ भन्छौँ त्यो मात्रै होइन मुन्दुम भनेको चाहिँ हाम्रो जीवन दर्शन पनि हो विश्व दृष्टिकोण पनि हो हाम्रो इतिहास पनि हो त्यसले गर्दा साल्पा सिलिचुङ भनेको इतिहासको एउटा कडी हो त्यसले आस्था गर्छौँ पूजा गर्छौँ सम्मान गर्छौँ त्यो ठिक छ तर हामीले अलिक धन्दात्मक भौतिकवादी दृष्टिकोणले पनि हेर्ने हो भने साल्पा सिलिचुङ भनेको हाम्रो इतिहासको कडी हो त्यसले गर्दाखेरि जसको इतिहास मैले पाँच थरमा त्यही भने जसको लिखित इतिहास छैन जुन जातिको लिखित इतिहास छैन ती जातिको इतिहास चाहिँ ढुङ्गा नै हो ती जातिको माटो हो खोला नाला पहाड पर्वत सानो सानो माटोका कणहरू हाम्रो इतिहासका चाहिँ कडीहरू त्यसले गर्दा जोगाउनुपर्छ है भनेर मैले पाँच थरमा त्यहाँका लिम्बू साथीहरूलाई अनुरोध गरेर त्यस्तै म यहाँ पनि तपाईँहरूले अनुरोध के गर्छु साउथका सिरिजहरूलाई जोगाउने कुरामा त दुई मत छैन तर त्यसले बुझ्ने कुरामा पनि हामीले अलिकति गहन गम्भीर भएर सोच्नुपर्छ होला चाहिँ धर्मको आस्थाको प्रतीक मात्रै नसोच्नु हाम्रो डाँडा काँडाहरू हाम्रो माटो ढुङ्गाहरू जसलाई हामी पुज्दछौँ भोग प्रकृति पूजा गरी पुज्छौँ हाम्रो देवता हाम्रो ईश्वर हामीले हामीले आस्था गर्ने के अरे भगवान्हरू तिनै हुन् तर तिनीहरू इतिहास पनि हुन् यसरी ऐतिहासिक हिसाबले पनि हरेक पक्षलाई हामीले समेट्यौँ भने त्यो हाम्रो उहिलेदेखि हाम्रो पुर्खाहरूले गरेका योगदानहरूलाई पनि स्मरण गर्न सकिन्छ उहाँहरूको योगदानलाई पनि हामीले भौतिकवादी दृष्टिकोणले अध्ययन गर्न सकिन्छ भन्ने लाग्छ मलाई र अर्को कुरा नेपालमा हामी आदिवासी जनजातिहरू अलिकति के छौँ घोर संस्कृति प्राणी छौँ हामी एकदमै संस्कृतिको लागि त मरिमेर्छौँ तर योसँग जोडिएर आउने अर्थव्यवस्था राजनीति विचार प्राथमिकता यस योसँग चाहिँ हाम्रो सम्बन्ध त्यति छैन म त यतातिर ध्यान दिँदैनौँ हामी संस्कृति भनेको मात्र नाच्नु गाउनु मात्रै होइन साकेला आउँछ वर्षमा दुईचोटि छ महिना अगाडि हामी तयारी हुन्छौँ दौरा सुरुवाल सिउँछौँ कोट सिउँछौँ छिटको भुनि उसाउँछौँ रेजीको हारीहरू मिलाउँछौँ गएर नाच्छौँ त्यत्तिकै त्यो हाम्रो संस्कृतिको महान एउटा चाहिँ चाड हो भनेर बिर्सिदिन्छ त्यति मात्रै हो त हाम्रो संस्कृति संस्कृति भनेको त चिन्तन प्रणाली हो विचार हो हामी कुन विचारमा अहिले लागेर हिँडिरहेको छौँ त्यो विचार पनि संस्कृति हो त्यो संस्कृतिलाई विचारसँग संस्कृतिलाई अर्थव्यवस्थापनतिर संस्कृतिलाई राजनीतिसँग संस्कृतिलाई प्राकृतिक अभियानसँग जोडिएन भने कुनै पनि कुरा संस्कृति मात्रै हुन्छ र हामी राज्यको मूलधारमा आउन सक्दैन एक दुईवटा उदाहरण दिन्छु तपाईँहरूलाई हिन्दूहरूले
किन राज्यको मूलधारमा आउँछन् अनि उहाँको संस्कृतिलाई चाहिँ प्राकृतिक क्षेत्रसँग जोडिन्छ। जस्तो राम र सीताको कथा, सीताको भयङ्कर विवाद आइरहेछ नि अहिले देश। राम र सीताको कथा मात्र कथा होइन, उहाँको लागि त्यो कवितामा छ, त्यो कथामा छ, आख्यानहरूमा छ, इतिहासमा छ, सबै कुरामा उहाँले राखेर के गर्छ त्यसलाई प्राकृतिक क्षेत्रसँग प्राकृतिकतासँग जोडिन्छ। र प्राकृतिकता भनेको चाहिँ राज्य सत्ता सञ्चालन गर्ने सबभन्दा ठुलो खम्बा हो, सबभन्दा ठुलो। हामीले यसो हेर्दैछौँ कि राज्य सत्ता भनेको मेची महाकाली मात्रै, त्यो त्यो भित्रको भूगोल मात्रै, अनि अर्थतन्त्र मात्रै, राजनीति मात्रै सोध्यो, त्यो होइन। देश सञ्चालन गर्ने सबभन्दा ठुलो सफ्ट पावर चाहिँ प्राकृतिक क्षेत्र, कथाहरूले देश चलाउँछ। मानिस भनेको त कथा हो नि, त कथाले देश चलाउँछ, आख्यानहरूले देश सञ्चालन गर्छ। यो कुरा चाहिँ बुझ्दैछौँ हामी। त्यसले गर्दा हाम्रो इतिहास पनि ऐतिहासिक पढीहरूलाई पनि म यो नेपाल प्रज्ञा प्रतिष्ठानको कुलपति भएको हैसियतले तपाईँहरूलाई अनुरोध के गर्छु भने हाम्रा सारा कथा व्यथाहरूलाई ऐतिहासिक पढीहरूलाई अब प्राकृतिक गर्नुसँग जोड्नुपर्छ। प्राधिकरणसँग जोडिएन भने हामी हरेक कुरा संस्कृति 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 सांस्कृतिक प्राणी भएर बस्छौँ। सांस्कृतिक प्राणी मात्रै भन्यौँ भने राजनीतिको र राज्यको मूलधारमा हामी आउन सक्दैनौँ। र अहिलेसम्म हाम्रो पहिचानको मुद्दा किन ओझेल परिराखेको छ भने हामी विचार चाहिँ गर्न डराउँछौँ। यदि तपाईँहरूले अनुरोध गर्दै र अन्तिममा फेरि पनि म यहाँहरूलाई एउटा अनुरोध गर्दै म बिदा हुन चाहन्छु। अघि मैले समयको कुरा गरेँ, समय अत्यन्त ठुलो विज्ञान हो, हामी समयको यो विज्ञानले चाहिँ बुझ्दैनौँ। अघि मैले भने यहाँ एक बजे मेरो कार्यक्रम छ अरे, अब यहाँनिर तपाईँको 11:30 बजे भनिएको कार्यक्रम 12:30 पनि सुरु भएन, झन्डै 1 बजे। त्यसले गर्दा हाम्रो चाहिँ यो विज्ञानले, यो समय भन्ने विज्ञानले बुझ्ने कुरामा अत्यन्तै कमजोरी भइरहेको छ हामी। किन समय बुझिएन भने दुश्मनहरूले केही समयको कमजोरीमा हान्दिन्छ। एउटा उदाहरण दिउँ तपाईँले, पृथ्वीनारायण शाहले काठमाडौँमा एट्याक गर्दा यहाँका नेवारहरू इन्द्र जात्रामा पुरै मातेको बेला, पुरै भुनमुनिँदै बसेको बेला, रमाइलो गरेको बेला, नाचेको बेला एट्याक गरेका छ। किनभने समय भनेको विज्ञान हो, त्यो विज्ञान बुझेनौँ भने म त तपाईँहरूलाई आग्रह के गर्छु भने 4 जना भए पनि खास समयमा हामी कार्यक्रम सुरु गरौँ। त्यसले के गर्छ भने तपाईँको धेरैवटा कुराहरूमा योगदान गर्छ क्या, ढिलो कोही पर्खिनुपर्छ, कोही के भन्नुपर्छ, उहाँलाई नै पर्खिनुपर्छ। यसो नगरौँ, मेन मेन मान्छे आएछन् भने कार्यक्रम सुरु गरौँ। र यति भन्दै आज चाहिँ मलाई साँच्चै नै अन्तिममा म एउटा खुसी व्यक्त गर्न चाहन्छु। नेपाल प्रज्ञा प्रतिष्ठानमा कुलपति भविष्यले पहिलोचोटि यो देशको राज इतिहासमा एउटा राई कुलपति भएको छ। अघि मैले भनिसकेँ तपाईँहरूलाई, राज्य सत्ता सञ्चालन गर्ने प्राथमिक क्षेत्रको सर्वोच्च निकाय हो, यसमा कोसिस गरिराखेको छु, तपाईँहरू सबैको सहयोग चाहिन्छ मलाई। भर्खरै मात्र 58 वर्षदेखि यहाँ सधैँ तपाईँको कविता राष्ट्रिय कविता महोत्सवको नाममा 58 वर्ष अगाडिदेखि एकल भाषी कम्पिटिसन गरिराखेको, यसपल्ट 89 गते पहिलोचोटि 58 वर्ष पछाडि मैले बहुभाषी राष्ट्रिय कविता महोत्सव गरेर यहाँनिर एउटा पुरानो केन्द्र, पुरानो एउटा परम्परा भत्काएर बसिराखेको छु। धेरै आलोचनाहरू आइरहेको छ र 4 महिनामा म यहाँ आएको, पहिलोचोटि मेरै नेपाल प्रज्ञा प्रतिष्ठानकै एउटा हलमा किनकि खेल्ने यो कार्यक्रम गरेर सुन्नेमा र पारुहाङको अगाडि मैले पानी बसाएर अक्षता छर्केर सुन्नेमा र पारुहाङलाई जुन एउटा सम्मान गर्ने, आशीर्वाद माग्ने मौका दिनुभयो तपाईँहरूले, र सुन्नेमा र पारुहाङको ऊर्जा मैले प्राप्त गरेँ, त्यसको लागि तपाईँहरू सबैलाई पुरै पुरी धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद भाइ, यतिकै म यो हलबाट अलिक बिदा हुन चाहन्छु। धन्यवाद।